बाहिर गएर चाहिँ कमाएको र यहाँ धेरै कमाउनु कि त्यहाँ धेरै कमाउनु? म त यहीँ नेपालमै धेरै कमाएँ। कोरिया अर्काको देशमा दुःख नगरी कमाउँछ र? हजुर। तर त्यति दुःख गर्नु भने यहाँ पनि कमाइन्छ। कमाइन्छ जस्तो लाग्छ है? कमाइन्छ। व्यवसायले तपाईँले चाहिँ धेरै जग्गा जमिन पनि जोड्नु भयो? अलिअलि जोडिया छ। भनिदिनुहोस् न के कति कति जोड्नु भयो? 2-3 ठाउँ जोडिया छ। ओके, जग्गाहरू नै जोड्नु भयो तपाईँले? अर्काको देशमा कति दुःख गर्नुपर्छ, हजुर। सुत्न पाइँदैन, रात दिन काम गर्नुपर्छ। हजुर। त्यति काम गर्दाखेरि चाहिँ आफ्नै नेपालमा पनि गर्दा पैसा कमाउन सकिन्छ। पलान ब्लकहरूले बारेकोहरू हुन्छ। हजुर। तर त्यो भन्दा चाहिँ अझै बङ्गुर पाल्दाखेरि चाहिँ यसरी बाँसहरूले बेरेकैमा धेरै राम्रो अरे बङ्गुर। ए अर्गानिक जस्तो? सबै साउले दाना दिनुहुन्छ अनि 45 दिनमा हिसाब किताब गर्दाखेरि म्याक्सिमम नि 1 लाख कहीँ जाँदैन। कुखुरामा नि मेरो राम्रै छ, 45 दिनमा अब नभएको पनि 80-90 हजारसम्म बस्छ खर्च कटाएर। 45 दिनमै? 45 दिनमा। भनेपछि त बाहिर त जानै नपर्ने जस्तो देखिन्छ नि त। म चाहिँ बाहिर जानु मन लाग्दैन, किनभने व्यवसाय गरियो भने यहीँ पनि पैसा छ हैन। दुःख चाहिँ गर्नु पर्यो, दुःख गर्नु सक्दाखेरि पैसा नेपालमै छ, अर्काको देश जानुपर्छ जस्तो लाग्दैन। किनभने अब मैले व्यवसाय गरेको 6-7 वर्ष भयो। सुँगुर ब्रोइलर दुईटा गरेर राम्रै पैसा हुन्छ, किन अर्काको देश गएर दुःख गर्नु हैन। हेलो नमस्ते। नमस्कार। आज चाहिँ हामी यहाँ एकदमै सुँगुर फार्ममा चाहिँ आइरहेको छौँ। जुन तपाईँको सुँगुर फार्ममा आउँदै गर्दा तपाईँको पृष्ठभूमि र परिचय भनिदिनुहोस् न यहाँनिर। नमस्कार, मेरो नाम चाहिँ टिकामाया आङदेन्दे हो, शिव 87-8। हाम्रो चाहिँ यहाँ मेरो एरिया चाहिँ जसबहादुर टोल हो। हजुर, यहाँनिर चाहिँ व्यवसाय तपाईँले गरिराख्नु जस्तो देखिन्छ। यो के को व्यवसाय तपाईँ सुँगुरको प्लस के को छ यहाँनिर? सुँगुर ब्रोइलर फार्म। ब्रोइलर फार्म। यहाँ सुँगुर चाहिँ कुन कुन टाइममा चाहिँ गर्नुहुन्छ तपाईँले होइन? एकचोटि बताइदिनुहोस् न। हाइब्रिड छ। हजुर। दुईटा लोकल हो। हजुर। अनि 4 महिनामा एकचोटि बच्चा ब्याउँछ। हजुर। 1.5 महिनामा सँगै बेच्नुहुन्छ। अनि ब्रोइलर चाहिँ 45 दिनमा हो। अहिले चाहिँ ब्रोइलर चाहिँ के गर्नु भएको छ? ब्रोइलर अहिले लगाएको छैन, स्प्रे गरेर छोडिरहेको छु, अब तत्कालै लाउने हो। तत्कालै लाउने प्रयासमा तपाईँको चाहिँ जारी छ? हजुर। भनेपछि अब यहाँनिर चाहिँ तपाईँको यो यिनीहरू चाहिँ माउहरू भयो होइन? कति टाइम भयो यो तपाईँले राख्न थाल्नु भएको? मैले यहाँ सुँगुर पालेको पनि भयो 4-5 वर्ष हुन्छ। हो, तपाईँको त एकदमै ब्रोइलर मात्रै एकदमै स्पेसिफिक थियो होइन र? हजुर, ब्रोइलर फार्म थियो। हजुर। अनि पछाडि चाहिँ यहाँ सुँगुरहरू पनि पालेको हो। ए, यो सुँगुर तपाईँले सुँगुर व्यवसाय गर्दाखेरि चाहिँ कतिको नाफा जस्तो भइरहेछ अलिकति भनिदिनुहोस् न। यसमा टन्नै रहेछ? नाफा राम्रै हुन्छ। 3 माउको पाठाहरू बेच्दाखेरि सँगै 90-91 हजारसम्म समाइन्छ पाठाबाट मात्रै। एउटै माउबाट? 3 माउको। 3 माउको? अनि यसमा त एउटै माउको सानो के अरे बच्चाहरू देख्दिन त? अहिले यो एउटा माउले 14टा जन्माएको छ। एउटा माउको 14टा? अनि पल्लो माउले बिचको माउले 10 वटा। अनि पल्लो हाइब्रिडले 7 वटा। पल्लो चाहिँ हाइब्रिड हो? हजुर। ओके, भनेपछि एउटा जुन बच्चा छ नि, एउटा भुनी र बुच्चा भन्छ है, त्यसमा चाहिँ एउटा भुनीको कति बिक्छ होला अनि बुच्चाको कति बिक्छ होला यसो यो जेनरली हामीले बेच्नु पर्दाखेरि? अहिले त भाउ राम्रै छ, भाउ नहुँदा पनि 4000 गोटा जान्छ। 4000 गोटा। अनि चारो चाहिँ कसरी म्यानेजमेन्ट गरिराख्नु छ? चारो त अब ब्रोइलरकै दाना दिने गरेको छ। हजुर। सँगै 2देखि 3 दाना खाइसक्दा बेच्ने बेला हुन्छ। ए, 3 पल्लो जुन दाना 3 कस्तो 3टा बोरा भन्नु कस्तो? 3टा बोरा 50 केजी जाने। हजुर हजुर। 3 बोरा दिँदा बेच्ने बेला हुन्छ। 3 बोरा दिँदै? भनेपछि त धेरै फाइदा पो जस्तो देखिन्छ त होइन र? भनेपछि यो 3टा कतिवटा जस यो कति एउटा माउको कतिवटा चारोमा जान्छ होला सायद? सँगै चाहिँ एउटा 2टा जान्छ। भनेपछि त लगभग निकै पो कति अन्दाजी तपाईँको कति हुन्छ होला पैसा भन्नुभएको? हजुर, पैसा इन्कम एउटा माउ बराबर? हजुर। एउटा माउ बराबर हुन्छ 30-35 हजार उकालै हुन्छ। ए, एउटा माउ बराबर है? भनेपछि यसमा चाहिँ अब यो अहिले तपाईँले अहिले जेनरल अनुसार हो। अब अहिले सिजनमा त्यही 6000 देखि 5000 सम्मको छ भन्छ हैन? अब हामीले चाहिँ सिजन नहुँदा पनि पल्लो हाइब्रिड 4 ले बेचेको थिएँ। यो चाहिँ अब
बुच्चाहरू 4ले भुनीहरू 3500ले गएको थियो ए जस पहिलाको लटमा भनेपछि वर्षमा कतिचोटि यिनीहरूले चाहिँ अब यो यस्तो हामीले चाहिँ सेल गर्न सकिन्छ नि बच्चाहरू 3 चोटि ए भनेपछि धेरै फाइदा सुँगुरको त धेरै राम्रो रहेछ नि त भनेपछि हैन सुँगुरमा राम्रो छ अनि कुखुरामा चाहिँ तपाईको के थियो होला कुखुरामा नि मेरो राम्रै छ 45 दिनमा अब नभएको पनि 80-90 हजार सम्म बस्छ खर्च कटाएर 45 दिनमै 45 दिनमा भनेपछि त बाहिर त जानै नपर्ने जस्तो देखिन्छ नि त म चाहिँ बाहिर जानु मन लाग्दैन किनभने व्यवसाय गरियो भने यही पनि पैसा छ हैन दुःख चाहिँ गर्नु पर्यो दुःख गर्न सक्दाखेरि पैसा नेपालमै छ अर्काको देश जानु पर्छ जस्तो लाग्दैन किनभने अब मैले व्यवसाय गरेको 6-7 वर्ष भयो सुँगुर ब्रोइलर दुईटा गरेर राम्रै पैसा हुन्छ किन अर्काको देश गएर दुःख गर्नु हैन अर्काको देशमा दुःख गरेको जति आफूले यही हाम्रै नेपालमा गर्दाखेरि राम्रै पैसा छ भन्छु म किनभने आफूले कमाइ पनि राखेको छु त्यही भएर सबैजनालाई भन्छु म व्यवसाय गर्नु राम्ररी अर्काको देश नजानु दुःख किन गर्नु दुःख गरियो भने आफ्नै देशमा पैसा छ जस्तो लाग्छ भनेपछि यही व्यवसायले तपाईले चाहिँ धेरै जग्गा जमिन पनि जोड्नु भयो अलिअलि जोडिया छ भनिदिनुस् न के कति जोड्नु भयो 2-3 ठाउँ जोडिया छ ओके जग्गाहरु नै जोड्नु भयो तपाईले ओके बच्चाहरु पनि यसैबाट पढाइराख्नु भएको छ नानीहरुको खर्च निक्लिरहेछ दुईटा छोरा यसैबाट पढाइराख्नु भएको छ है हो तपाई त खतरा एकदम उदाहरणीय व्यक्तित्व हुनुहुँदो रहेछ हैन यो व्यवसायमा चाहिँ कति टाइम भयो तपाईको यो सुरुवात गर्नुभएको 7 वर्ष हुन्छ 7 वर्ष भयो 7 वर्षको क्रममा चाहिँ बीच-बीचमा समस्या पनि आयो होला समस्या त एकचोटि लकडाउनमा आयो ब्रोइलरहरु भने जस्तो सेल भएन हजुर त्यति बेला अब भनेको एकदम मुलाको चना बेचे जस्तोमा बेच्नु पर्यो त्यति बेला हल्का घाटा भयो तर पनि त्यो घाटालाई चाहिँ एकदम घाटामा गए डाउनमा गए भनेर सोच्नु भएन आफूले एकचोटि बिग्रिँदैमा दुःख गर्नु छोड्नु हुँदैन अर्को लटमा उक्सिहाल्छ ब्रोइलरमा चाहिँ यस्तो दुःख घाटामा गए भनेर चाहिँ दुःख नै नगर्ने कुरो हुँदैन दुःख गर्यो भने फेरि अर्को लटमा उकासिहाल्छ तपाईको विचारमा चाहिँ यो व्यवसाय गर्दाखेरि ब्रोइलरको एकदमै राम्रो लाग्यो कि यो अहिले यो सुँगुर एनिमल्सहरुको चाहिँ कस्तो लाग्यो मलाई चाहिँ दुईटै सही लाग्छ है ब्रोइलरबाट पनि राम्रै इन्कम दिइरहेछ हजुर यता सुँगुरले पनि राम्रै इन्कम भइरहेछ भनेपछि तपाईले चाहिँ एकदमै अब ध्यान दिएर गर्यो भने चाहिँ महिनामा निकै पो बसाउनुहुन्छ देखिन्छ कति दी बसाउनुहुन्छ अहिले यतिमै कति बसाइराख्नु भएको तपाईले अब यो त सँगै महिना नभनु 1.5 महिना जान्छ हैन यिनीहरू भनेको त अब त्यही हो ब्याउँदा बच्चा दिने भनेको 4 महिनामा हो अनि बेच्ने बेला भनेको 1.5 महिना हुन्छ राम्रै हुन्छ सुँगुरबाट पनि ब्रोइलरबाट चाहिँ राम्रो छ म 45 दिनमा 8-9 पाल्दाखेरि म्याक्सिमम पनि उसले चारोहरू खाएको दाना पानी कटाएर उसको खर्च कटाएर एकसम्म कहीँ जाँदैन अनि यस्तो व्यवसाय गर्नु हुँदाखेरि जुन चारोको लागि चाहिँ तपाईले आफै लिएर आउनुहुन्छ कि अब गाडीले नै चाउले घरमै ल्याइदिन्छ ए रमाइलो रहेछ नि त भनेपछि त है मजा रहेछ नि गाडीमा आउँछ दाना सबै दिन्छ आफूले खर्च लाग्ने भनेको भुसको मात्रै हो अनि बीचमा कुखुराहरू हल्का बिमारी भयो भने आफ्नो पकेट खर्च हो नत्र त्यहाँदेखि उता चाहिँ साउले दाना दिनुहुन्छ अनि 45 दिनमा हिसाब किताब गर्दाखेरि म्याक्सिमम नि 1 लाख कहीँ जाँदैन म त सुनेको थिएँ यो यस्तो व्यवसाय गर्दा धेरै डुब्छ भने सुनेको थिएँ कि यो सत्य हो हैन त्यो मान्छेको भ्रम हो त्यो जसले गरेर भोगेको छ उसलाई मात्रै थाहा हुन्छ घाटा चाहिँ त्यति साह्रो जाँदैन ब्रोइलरमा सुँगुरमा भन्छु म चाहिँ अब मान्छे तर आफ्नो काम गर्ने अनुसार हुन्छ यो ब्रोइलरमा चाहिँ तपाईको जुन अब तपाईले एक टाइममा हाल्नुहुन्छ नि त्यसमा चाहिँ कतिवटा हाल्दाखेरि कति चारो खाइदिन्छ म्याक्सिमम नि अब चारो त त्यो 45 दिन भित्रमा सँगै 4 देखि 5 लाख सम्मको कारोबार हुन्छ दाना मात्रै त्यतिको खान्छ 4-5 लाख महिनामा ए त्यो 45 दिनमा त्यसमा चाहिँ कतिवटाको 700-800 ए भनेपछि त्यो कटाएर चाहिँ कति 1 लाख कहीँ जाँदैन कटाएर चाहिँ कतै 1 लाख चाहिँ कतै जाँदैन है भनेपछि त अनि 1 लाखको लागि त मान्छे त्यो साउदी कतार कता युरोपतिर जान्छन् हैन भनेपछि त अब त्यो प्लस यता अब सुँगुर पनि गर्यो भने त समथिङ तपाईको त 2 लाख बस्छ सुँगुर गर्न सक्दा त 2 लाख दि बस्छ ब्रोइलरको सुली बिक्री हुन्छ ए साच्चै त्यो पनि छ है तपाईको
ए तपाईको यो मल पनि बिक्री हुन्छ नि त किन भन्नुस् त मल पनि बिक्छ अनि यो ब्रोइलरको चाहिँ कसरी मलहरु चाहिँ कसरी बेचिराख्नु भएको छ ब्रोइलरको सिली भनेको बोराको 280 रुपैयाँ 280 बोराकै एक लटमा 90 देखि 95 सम्म बोरा निक्लिन्छ ओहो भनेपछि तपाईको त पैसा रहेछ त हो नि गर्न सक्दा त पैसा देखिन्छ हैन नेपालमै छ ए अनि म त यो नेपालमा के पनि हुँदैन हैन अब यो तपाईको विचारमा हैन तपाईले जुन हाम्रो भ्युअर्सहरुले के भन्न चाहनुहुन्छ यो नेपालमा के गर्दा पनि हुँदैन भन्ने हाम्रो जुन व्यक्तिहरु हुन्छ नि बाहिर मात्र जानु खोज्ने युवाहरु उहाँले के भन्न चाहनुहुन्छ उहाँहरु चाहिँ अब त्यही हो आफूले आफ्नो देशमा केही गर्नु नसकेर बाहिर जानु खोज्नु भएको हैन तर आफूले ध्यान गरेर एकदम टाइम टेबल निकालेर व्यवसाय राम्रो तरिकाले गर्दाखेरि चाहिँ नेपालमै पैसा छ भन्छु म हैन वर्षक अर्काको देशमा गएर त्यति दिनरात खट्दाखेरि आफ्नो देशमा पनि त्यति नै पसिना बगाउँदा पैसा आउँछ नै हुन्छ तपाई एकदम कन्फर्म हुनुहुन्छ 100% कन्फर्म म त कति अब 7 वर्ष भयो व्यवसाय गरेको मान्छे मलाई चाहिँ विदेश जानु पर्छ जस्तो लाग्छ अनि तपाईलाई लाइफमा चाहिँ अवस्था व्यवसाय त गर्नुभयो कि बाहिरतिर जानु मन लागेन तपाईलाई मलाई त लाग्दैन ओके यो भन्दा अगाडि जानु भएको थियो हैन एकचोटी म गएर आको अर्काको देशमा कति दुःख गर्नुपर्छ सुत्न पाइँदैन रात दिन काम गर्नुपर्छ त्यति काम गर्दाखेरि चाहिँ आफ्नै नेपालमा पनि गर्दा पैसा कमाउन सकिन्छ होला मलाई लाग्छ जुन तपाईले बाहिर जानु भएको थियो नि बाहिर जाँदाखेरि त यहाँ कमाउँदाखेरि चाहिँ कतिको के फरक पाइराख्नु भएको छ तपाईले मलाई त यही आनन्द लाग्छ यहाँ आनन्द लाग्छ अर्काको देशमा गाली पो गर्छ कि हैन बका कम्पनीमा काम गर्दा नि केही काम बिग्रन साउहरूले गाली गर्छन् कि भन्ने डर हुन्छ भने यहाँ आफ्नै तरिकाले आफूले जति बेला गर्छु भन्दा नि गर्न पाइयो कहीँ जान्छु भन्दा नि जान पाइयो यता आफ्नो व्यवसायलाई मजाले हेरेर पनि कहाँ केही काम छ भने बाहिर नि हिँड्न पाइयो आफ्नो बस्न पाइयो मलाई चाहिँ यही नेपालमै रमाइलो लाग्छ यहाँ धेरै कमाउनु कि त्यहाँ धेरै कमाउनु म त यही नेपालमै धेरै कमाएँ बाहिर त त्यही 20-30 हजार कमाइ हुन्थ्यो कुन ठाउँ जानु भएको थियो तपाईँ म कुवेत गएको कुवेत जानु भएको थियो आजभन्दा 8-9 वर्ष अगाडि मलाई त मनै छोयो तपाईँको जुन कुराले है एकदमै इन्स्पायर हुने टाइपको कुराहरू गर्नुभयो तपाईँले यहाँनिर अब यो यसरी नै तपाईँको यो अझै थप्ने तपाईँको विचार छ कि के छ तपाईँको यहाँनिर अब ब्रोइलरको फर्म अलिकति पर थप्ने अनि बङ्गुरहरूलाई चाहिँ नासिवल 6-7 वटा थप्ने प्लानमा छु अझै तपाईँको प्लान त ठुलो पो छ रहेछ है अझै छ ओके अझै अब 6-7 वटा मासुको लागि पनि थप्दै हुनुहुन्छ त्यो चाहिँ ठिक छ तपाईँको जुन सोचाइ चाहिँ चाँडै राम्रो होस् होइन पुरा होस् अनि तपाईँको जुन छ नि यहाँनिर अब अहिले यो ठ्याक्कै खाली हुन्छ नि यो जुन सुँगुर पाठर अहिले चाहिँ अब यसरी भइरहेछ होइन यो ठ्याक्कै अब खाली भए पश्चात तपाईँको जुन खाली टाइममा चाहिँ तपाईँले कसरी टाइम सदुपयोग गर्नुहुन्छ सुँगुरलाई हजुर स्याहार्नु पर्छ अब यो बच्चा हेल हुने बित्तिकै फेरि बिर्लो लाग्छ होइन यसलाई स्याहार्यो अनि फेरि 4 महिना पछाडि बच्चा दिइहाल्छ हजुर अनि फेरि तिनटै फेरि मेरो चाहिँ एकैचोटि नै अलिकति त भाग्य पनि हुनुपर्छ जस्तो लाग्छ तपाईँ बोल्नुहुँदाखेरि तपाईँ कतिको भाग्यमा कतिको डिपेन्ड हुनुहुन्छ तपाईँ म त आफैलाई एकदम भाग्यमानी जस्तो पनि लाग्छ अनि भाग्यमानी चाहिँ भन्दा पनि अलिकति आफूले चाहिँ टाइम टेबल दिन सक्नुपर्छ व्यवसाय गरेको मान्छेले सुँगुरलाई कुन टाइममा त्यसको बारेमा चाहिँ अध्ययन गर्नु पर्यो अनि ब्रोइलर पाल्दाखेरि कुन बेला ब्रोइलरलाई तपाईले यसरी सुँगुर पाल्दिराख्नु भए हुँदाखेरि तपाईले कुनै ट्रेनिङहरू लिनु भएको थियो कि अगाडि मैले त युट्युबमा हेरेर यसरी पाल्दा यस्तो हुन्छ होला भनेर गरेको ब्रोइलर पनि म त्यस्तो ट्रेनिङमा गइनँ हजुर मेरो साथीले पालेको थियो त्यही हेरेर मैले आफै सिकेको युट्युबमा हेरेकै भरमा तपाईले चाहिँ यत्रो अध्ययन गरेर चाहिँ पालेको देखेँ अनि यसरी पाल्दा हुन्छ कि भनेर चाहिँ मैले सुरुवात गरेको अहिलेसम्म राम्रै ट्राई गर्नुभएको सुरुमा चाहिँ तपाईँले कस्तो महसुस भयो सुरुमा त गाह्रो भयो चारो पानीहरू दिन नजान्ने
अब बट्टाहरू उचाल्लान् पोखिने पानीको बट्टा अनि अब फेरि ब्रोइलरले कति बेला कुन टाइममा कति पानी खान्छ थाहा नहुने मलाई 1 महिना चाहिँ गाह्रो भयो त्यस्तो सजिलै भयो जुन अहिले यो तपाईँ जुन सुँगुर पाठाहरू छ नि टाइम कसरी चाहिँ तपाईँले चाहिँ दिन चारो कसरी दिँदै हुनुहुन्छ जुन कसरी दिनुपर्ने रहेछ यसमा चारो चाहिँ अब दारू टिप्न थालेपछि चाहिँ म त्यो पकाएर दिँदिनँ दाना उनीहरूको बङ्गुरको दाना दिन्छु बिहान 1 टाइम अनि दिनमा अनि बेलुका 3 टाइम अनि यसरी जुन छ नि तपाईले यसरी अब यो दुध चुसाइरहेछ मौले हैन त्यो टाइममा कुनलाई पर्यो परेन भन्ने कुरा हामीले ध्यान राख्नु पर्छ कि पर्दैन पर्दैन है 14टा ब्याकमा 14टा दुध आउँछ 14टाले खानु पाउँछ त्यस्तो टेन्सन गर्नु पर्दैन उही त्यो बच्चा दिँदाखेरि चाहिँ अलिकति रुनु पर्छ बच्चा दिँदैन मात्रै अनि त्यति गाह्रो छ बच्चा जन्मेको टाइममा चाहिँ हामीले टाइम दिनु पर्यो किन त्यो चाहिँ ए त्यही भएर ओके भनेपछि त एकदमै राम्रो रहेछ तपाईको जुन अहिले यो व्यवसायमा तपाईले कसरी सेल गरिराख्नु भएको छ जुन कुन बजार चाहिँ कतरी मार्केटिङ कसरी गरिराख्नु भएको छ जानु पर्दैन घरमै आउँछन् व्यापारीहरु घरमै कुखुरा पनि आफूले लगेर मार्केटमा बेच्छु भन्ने टेन्सन हुँदैन साउ आउँछ झ्याप्पै उठाइदिन्छ त्यस्तो घरमै आउँछ मजा रहेछ नि त केजी गर्यो पठाइदियो अनि सुँगुरहरु पनि टाइम भएपछि घरमै आउँछ व्यापारीहरु त्यो बेचेर हिँड्नु पर्दैन त्यस्तो दुःख छैन ओके अनि जुन तपाईले यो सरकार समक्ष चाहिँ तपाईले केही अनुदानहरु के लिनु भएको छ कि मैले केही लिएको छु भविष्यमा अनुदानहरु लिने तपाईको विचार छ कि के बुझ्नु भएको छ व्यवसाय त मैले दर्ता गरेको छु हजुर उता ब्रोइलर प्लस बङ्गुरको तपाईको व्यवसायको जुन फर्मको नाम के दर्ता गर्नु भएको छ भन्दै मैले फर्मको दर्ता टिका नै छ टिका आङदेम्बे टिकामा आङदेम्बे छ जसबहादुर टोल भनेर छ हैन तर अब ब्रोइलरलाई चाहिँ अनुदान दिँदैन बङ्गुरमा चाहिँ दिन्छ हजुर अब वाडामा चाहिँ पेसेको छु अब हेरौँ अहिले अनि तपाईहरु यहाँ चाहिँ अलिकति अब यो कस्टमर हैन एउटा किन्छु भन्ने एउटा कस्टमर पनि हुन्छ होला नि त भ्यूको लागि तपाई दिनुहुन्छ कि हुन्न उहाँहरुलाई एउटा आउनेहरुलाई पनि त्यो अनुसारले दिन्छु दिइरहेको छु यो छ नि तपाईको यो कलरहरु चाहिँ अलिकति यसमा के रे यो प्राइसमा त डिफरेन्ट हुन्छ भनेर सुनेको थिए के छ तपाईको यहाँ हुँदैन त्यस्तो डिफरेन्ट हुँदैन उस्तै हो एउटै रेट लाउँछ ए जस्ट यसको होलसेल बेच्दाखेरि एउटै रेटमा लानुहुन्छ उहाँहरुले रेटमा जान्छ अहिले त बुच्चा भुनी पनि एउटै रेट हो ओके पहिला चाहिँ बुच्चालाई अलि महँगो लाउँथ्यो भुनीलाई अलि कम्ती लाउँथ्यो भने अहिले चाहिँ अब बङ्गुरको मार्केट राम्रै छ अरे एउटै भाउमा जान्छ हजुर यहाँ चाहिँ मैले के देखाउने बाहिरतिर चाहिँ एकदम आधुनिक टाइपमा चाहिँ अब यो फलामले यस्तो बारेको देखेको थिएँ यसमा यो हाम्रो यो अर्ग्यानिक फार्म र यो फलामले बारेको फार्महरुमा तपाईले के फरक पाउनु भएको छ तपाईले अध्ययन गर्नु भयो होला नि हैन त्यो भनेको कस्तो हुन्छ भने फलाम ब्लकहरुले बारेकोहरु हुन्छ हजुर तर त्यो भन्दा चाहिँ अझै बङ्गुर पाल्दाखेरि चाहिँ यसरी बाँसहरुले बेरेकैमा धेरै राम्रो अरे बङ्गुर ए अर्ग्यानिक जस्तो घरकै यो बाँसहरु प्रयोग गर्दाखेरि चाहिँ धेरै राम्रो ए तपाईको अध्ययन अनुसार किनभने तपाईले धेरै अध्ययन गर्नु भएको रहेछ मैले थाहा पाइसके यस्तो ब्लकहरुले बारेकोहरुमा चाहिँ धेरै चिसोहरु आउने माउहरुलाई चिसो लाग्ने बच्चाहरुलाई हाम्रो चाहिँ अब यस्तो छ यताबाट नि घाम आउँछ त्यसले गर्दा त्यति समस्या पर्दैन जस्तो लाग्छ भनेपछि तपाईले चाहिँ अलिकति व्यवसाय अलिकति इन्क्रिज गर्नुभयो भने तपाईले कोरियाले नभ्याउने जस्तो देखेँ नि त मैले के कस्तो छ कोरिया त्यो कमाउन सकिन्छ जस्तो लाग्छ कोरिया अर्काको देशमा दुःख नगरी कमाउँछ र हजुर तर त्यति दुःख गर्नु भने यहाँ पनि कमाइन्छ जस्तो लाग्छ है कमाइन्छ अहिले नै त झन्डै कमाइसक्नु भएको छ हो किन अहिलेको रेन्जमै तपाईले कमाइसक्नु भएको छ हैन अनि के तपाईले समय मेहनत गर्नुभयो तपाईँले चाहिँ कोरियाले नभ्याउने जस्तो देख्छु म पनि हैन ओके कार्यक्रमको अन्त्यमा तपाईलाई यो नेपालमा चाहिँ अब के पनि छैन बाहिर एनी हाउ जान पर्ने भन्ने एकदमै यो युवाहरुलाई चाहिँ तपाई के सन्देश दिन चाहनुहुन्छ भन्छु भरसक नजानु अर्काको देशमा हैन हजुर अर्काको देशमा गएर नि त्यतिकै पैसा आउँदैन दुःख गर्नै पर्छ हजुर अनि नेपालमा बसेर नि दुःख गरियो भने पैसा राम्रै हुन्छ व्यवसायलाई चाहिँ राम्रो रूपले आफूले मजाले गर्न सक्यो भने पैसा धेरै हुन्छ हजुर अर्काको देशमा गएर हजुर पैसा त्यो यति कमाउँछु त्यति कमाउँछु भन्ने हुँदैन दुःख गरे मात्रै आउने हो अर्काको देशमा यहाँ पनि त्यो
अर्काको देश जति दुःख गर्दा नेपालमै पनि टन्नै पैसा कमाउँछ है ओके तपाईँको एक्सपिरियन्समा ल थ्याङ्क यू भेरी मच तपाईँ एकदमै उदाहरणीय व्यक्तित्व हुनुहुन्छ तपाईँको यो भिडियोहरू देखेर चाहिँ एकदमै युवाहरू चाहिँ इन्सपायर होस् भन्दै हामी बिदा हुन चाहन्छौँ थ्याङ्क यू भेरी मच हजुर नमस्कार धन्यवाद भिडियो हेरिदिनु भएकोमा यदि तपाईँ नयाँ हुनुहुन्छ चाहिँ घन्टी डाङ्गा बजाएर चाहिँ जोडेर सब्सक्राइब गरेर चाहिँ जोडिनु होला र तपाईँलाई यो भिडियो हेरेर कस्तो लाग्यो सुझाव सल्लाहको लागि कमेन्ट पनि लेख्नु नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु थ्याङ्क यू भेरी मच